नमस्कार साथीहरू, आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई स्विडेन सिजनल वर्क भिजाको बारे बताउन गइरहेको छु। स्विडेन सिजनल वर्क भिजामा चाहिँ तपाईँहरूले एप्लाई गर्न सक्नुहुने रहेछ, तर तपाईँलाई स्विडेन सिजनल वर्क भिजामा लान्छ लाँदैन भन्ने चाहिँ अब उनीहरूको हातमा नै हुन्छ होइन, तर तपाईँले एप्लाई गर्न चाहिँ मिल्ने रहेछ। सो आजको भिडियोमा म तपाईँलाई स्विडेन सिजनल वर्क भिजामा कसरी एप्लाई गर्ने भनेर बताउन गइरहेको छु। तपाईँले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। तपाईँले स्विडेन सिजनल वर्क भिजामा एप्लाई गर्न सक्नुहुन्छ, यदि उनीहरूले चाह्यो भने तपाईँलाई हायर गर्न सक्छ। सो तपाईँलाई चाह्यो भने हायर गर्न कति पनि ठुलो कुरो होइन, होइन, जस्ट तपाईँलाई बिएफएस गरेर तपाईँलाई सिधै हायर गर्न सक्छ। सो सिम्पली छ, बस सबैभन्दा ठुलो कुरो भनेको उनीहरूले तपाईँलाई चाहनु पऱ्यो होइन। सो तपाईँले एप्लाई गर्न मिल्छ भनिसकेपछि तपाईँले किन एप्लाई नगर्ने होइन। सो एप्लाई गरिराख्यो भने कतै हामी आफ्नो भाग्य पल्ट्यो भने हामी जान पनि सक्छौँ। सो युकेमा पनि त सबैभन्दा पहिला कसैलाई थाहा थिएन होइन सिजनल वर्क भिजामा जाने कुरो। अब यस्तै साइडहरूबाट थाहा पाएर कोही कोही मान्छेहरूले अब एप्लाई गरेर गए, त्यसपछि भनेको युके भनेको सिजनल वर्क भिजामा एकदमै पपुलर हुँदै गयो होइन। सो यसरी नै यो स्विडेनमा पनि तपाईँले एप्लाई गर्न मिल्ने रहेछ। सो तपाईँले ट्राई गर्न सक्नुहुन्छ होइन। यसको लागि चाहिँ यहाँनिर जुन यो वेबसाइट रहेछ, यहाँनिर यो वेबसाइटको लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिएको छु, तपाईँले त्यहाँनिर क्लिक गरेर आउन सक्नुहुन्छ। यहाँनिर यसरी तपाईँले देख्न सक्नुहुन्छ जब्स इन स्विडेन पोजिसन फार्म वर्कर भनेको छ होइन। सो अब यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ जब डिस्क्रिप्सन भनेको छ। जब डिस्क्रिप्सनमा चाहिँ के छ भने सम्पूर्ण कुराहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ है। यहाँनिर भनेको छ पोजिसन वर्कर इन अ क्यारट फार्म भनेको छ, क्यारट फार्ममा चाहिँ हामीले काम गर्नुपर्ने रहेछ। त्यसपछि भनेको चाहिँ लोकेसन भनेको चाहिँ गटल्यान्ड स्विडेन भनेको छ होइन। अनि त्यसपछि स्टार्टिङ डेट भनेको इन 10 डेज आफ्टर एप्रुभल भनेको छ। त्यसपछि पिरियड अफ द इम्प्लोइमेन्ट भनेको छ सिजनल भनेको छ है त होइन, यो चाहिँ सिजनल भिजा रहेछ। अनि त्यसपछि तपाईँले अब यहाँबाट एप्लाई नाउमा क्लिक गरेर तपाईँले एप्लाई गर्न सक्नुहुन्छ होइन। अब यो एप्लाई कसरी गर्ने भनेर म अहिले तपाईँलाई देखाउने छु। यहाँ तल जानुभयो भने तपाईँले अरू कुराहरू देख्न सक्नुहुन्छ, कन्डिसनहरू भनेको छ यहाँ होइन। पेमेन्ट भनेको छ, यो पेमेन्टमा चाहिँ तपाईँको सेलरीहरूको कुरा छ, कसरी पेमेन्ट हुन्छ भन्ने कुरो होइन। सेलरी भनेको चाहिँ 9 युरो ग्रस पर आवर भनेको छ, घन्टाको चाहिँ तपाईँलाई 9 युरो दिने रहेछ होइन, 9 युरो। त्यसपछि पेमेन्ट भनेको छ ब्याङ्क एकाउन्ट भनेको छ, तपाईँको पेमेन्ट चाहिँ ब्याङ्क एकाउन्टमा दिने रहेछ होइन। सोसियल इन्सुरेन्स अकर्डिङ टु द स्विडिस ल भनेको छ, अब यो चाहिँ स्विडेनको गभर्मेन्टको ल अनुसार तपाईँको सोसियल इन्सुरेन्स चाहिँ हुन्छ भन्ने कुरा हो। त्यसपछि यहाँ डिटेल्स भनेको छ, डिटेल्समा तपाईँको अकोमेन्डेसन फ्री भनेको छ, नियर द फार्म होइन, फार्म नजिकै फ्री भनेको छ। वर्किङ आवर्स पर विक एटलिस्ट 50 आवर्स होइन, हप्तामा चाहिँ एटलिस्ट तपाईँको 50 घन्टा काम हुने रहेछ। अनि त्यसपछि एयर टिकट पेड बाई द इम्प्लोयर भनेको छ, एयर टिकट पनि तपाईँलाई चाहिँ इम्प्लोयरले नै दिने रहेछ, कम्पनीले नै दिने रहेछ है त। अनि त्यसपछि भनेको तपाईँको ट्याक्स फर स्ल्याबा 700 छ, यो तपाईँको ट्याक्स लाग्दैन होला समथिङ, त्यही नै भनेको होला होइन। त्यसपछि भनेको अब रिक्वायरमेन्ट भनेको छ, रिक्वायरमेन्टमा चाहिँ तपाईँको मेल फिमेल ओके दुइटै जान सक्यो। त्यसपछि भनेको एज रेस्ट्रिक्सन भनेको छ, एजमा भनेको तपाईँको कुनै पनि बन्देज छैन भनेको छ होइन। एक्सपिरियन्स भनेको छ, एक्सपिरियन्समा चाहिँ तपाईँको विल बी एन एडभान्टेज भनेको छ होइन, अब तपाईँको एक्सपिरियन्स छ भने चाहिँ तपाईँलाई एडभान्टेज हुनसक्छ, फाइदा हुनसक्छ भनेको छ होइन। त्यसपछि भनेको फरेन ल्याङ्ग्वेज भनेको चाहिँ लेभल इङ्ग्लिस ल्याङ्ग्वेज टकिङ लेभल भनेको छ, अब इङ्ग्लिस चाहिँ तपाईँको बोल्न सक्ने खालको लेभलको हुनु पऱ्यो होइन, इङ्ग्लिस चाहिँ तपाईँले बोल्न सक्नु पऱ्यो ओके। ल्याङ्ग्वेजमा चाहिँ त्यति नै तपाईँको रिक्वायरमेन्ट छ। अब अर्को भनेको छ नेसेसरी डकुमेन्ट भनेको छ, नेसेसरी डकुमेन्टमा चाहिँ तपाईँको एन अटोबायोग्राफी इन इङ्ग्लिस सिभी भनेको छ, इङ्ग्लिस तपाईँको अक्षरमा चाहिँ सिभी हुनु पऱ्यो है त, तपाईँको सिभी हुनु पऱ्यो। त्यसपछि भनेको तपाईँको चाहिँ 1 फुल लेन्थ फोटो नट ओल्डर देन 6 मन्थ भनेको चाहिँ तपाईँको 6 महिनाभन्दा पछाडिको पुरानो, 6 महिनाभन्दा पुरानो फोटो चाहिँ हुनु भएन, 6 महिनाभन्दा अगाडिको तपाईँको चाहिँ फुल फोटो चाहियो होइन, तपाईँको फुल लेन्थ फोटो भनेको छ, तपाईँको फुल लेन्थ फोटो चाहियो है त। अब त्यसपछि भनेको चाहिँ यहाँनिर तपाईँले अरू कुराहरू देख्न सक्नुहुन्छ, सम्पूर्ण कुराहरू यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर तपाईँले टेलिफोन नम्बर पनि देख्न सक्नुहुन्छ, यहाँ फोन पनि गर्न सक्नुहुन्छ, यहाँ इमेल छ, तपाईँले यो इमेलमा पनि इमेल गर्न सक्नुहुन्छ, आफ्नो सिभी कभर लेटर इमेल गर्न सक्नुहुन्छ होइन। अनि त्यसपछि भनेको अब एप्लाई कसरी गर्ने भन्ने तरिकामा जाउँ हामी। एप्लाई नाउ भनेको छ, यहाँ एप्लाई नाउमा हामी क्लिक गरौँ।
एप्लाई नाउमा क्लिक गरिसकेपछि अब यहाँनिर एउटा फर्म खुल्छ है त। यो फर्म खुलिसकेको छ, अनलाइन फर्म भनेको छ, यहाँनिर भनेको छ जब इन स्वीडेन पोजिसन फार्म वर्कर भनेको छ है त। त्यसपछि भनेको यहाँ के भनेको छ भन्दाखेरि प्लिज एट्याच यर फोटो म्याक्स 500 के भनेको छ होइन। अब 500 के भन्दा चाहिँ तपाईँको माथिको हुनु भएन होइन, तपाईँको फोटोको साइज, तपाईँले फोटो यहाँनिर अपलोड गर्नुपर्ने हुन्छ। त्यसपछि भनेको पर्सनल इन्फर्मेसन भनेको छ। पर्सनल इन्फर्मेसनमा चाहिँ अब यहाँनिर के भनेको छ भने नेम भनेको छ, नेममा तपाईँले आफ्नो नाम लाउनु होला, फादर्स नेममा आफ्नो फादर्स नेम लाउनु होला, सरनेममा तपाईँले सरनेम लाउनु होला होइन, तपाईँको थर लाउनु होला। त्यसपछि डेट अफ बर्थमा तपाईँले आफ्नो डेट अफ बर्थ लगाउनु होला, हाइट लगाउनु होला, अनि वेट लगाउनु होला, म्यारिटल स्टाटस लगाउनु होला होइन, टेलिफोन नम्बर लगाउनु होला, इमेल लगाउनु होला, अनि तपाईँको एजुकेसन लेभल, एजुकेसन लेभल चाहिँ तपाईँको कुन हो त होइन। जस्तै अब तपाईँले कति पढ्नु भएको छ त, तपाईँले यहाँनिर यो लगाउनु पर्ने हुन्छ होइन, तपाईँको एजुकेसन लेभल। अनि तपाईँको यहाँ मेजर भनेको चाहिँ तपाईँले कुन मेजर लिएर पढ्नु भएको होइन, त्यो तपाईँले यहाँ लाउनु पर्ने हुन्छ। अनि तपाईँले चाहिँ यहाँ स्टडी डेट लगाउनु पर्ने हुन्छ है त, यहाँनिर यहाँ स्टडी डेट लगाउनु पर्ने हुन्छ। अनि तपाईँले स्पेसल अरू केही कोर्सहरू गर्नुभएको छ भने यता तपाईँले यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ है त। यहाँ सम्पूर्ण यो कुराहरू तपाईँले सिलेक्ट गर्नु होला। त्यसपछि ल्याङ्ग्वेज भनेको छ, यो ल्याङ्ग्वेजमा अब तपाईँले कुन कुन ल्याङ्ग्वेज बोल्न सक्नुहुन्छ, यहाँ ल्याङ्ग्वेज लेख्नु होला। यतापट्टि यो स्पिकिङ भनेको छ, स्पिकिङमा तपाईँले कतिसम्म बोल्न सक्नुहुन्छ, कुन ग्रेड लेभलको बोल्न सक्नुहुन्छ, त्यो ग्रेड हुन्छ यहाँ चुजमा क्लिक गर्दाखेरि होइन, एबिसी हुन्छ होइन, त्यो ग्रेड चाहिँ तपाईँले यहाँ सिलेक्ट गर्नु होला। रिडिङमा त्यस्तै ग्रेड सिलेक्ट गर्नु होला, राइटिङमा पनि त्यस्तै ग्रेड सिलेक्ट गर्नु होला। त्यसपछि भनेको तपाईँको वर्क एक्सपिरियन्स भनेको छ होइन, अब तपाईँले यहाँ वर्क एक्सपिरियन्स तपाईँको छ भने चाहिँ अलिक चान्स हुन्छ भनेर भनेको छ। अब तपाईँको वर्क एक्सपिरियन्स छैन भने यो नो वर्क एक्सपिरियन्समा चाहिँ तपाईँले यसरी टिक लगाउनु सक्नुहुन्छ यहाँ क्लिक गरेर होइन। तपाईँको छ भने चाहिँ यहाँनिर कहिलेदेखि काम गरेको, फ्रम डेट टु डेट होइन। अनि त्यसपछि भनेको यहाँनिर कम्पनी भनेको छ, कम्पनी नेम तपाईँले यहाँ लगाउनु पर्ने हुन्छ। अनि त्यसपछि कम्पनीको सम्पूर्ण विवरण तपाईँले यहाँ लगाएर यतापट्टि पोजिसन एन्ड रेस्पोन्सिबिलिटी, तपाईँ कुन पोजिसनमा काम गर्नुहुन्छ होइन, त्यो तपाईँले चाहिँ यहाँनिर पोजिसन र रेस्पोन्सिबिलिटी चाहिँ यहाँनिर लगाउनु पर्ने हुन्छ। सो यहाँनिर 2-3 वटा अप्सन छ होइन, तपाईँको कतिवटा वर्क एक्सपिरियन्स छ त त्यो अनुसारले तपाईँले यहाँ भर्ने हो। तपाईँको एउटा छ भने एउटा भर्नु होला होइन। त्यसपछि भनेको यता तल आउनु होला, तल आइसकेपछि तपाईँले अब यहाँनिर एडिसनल इन्फर्मेसन भनेको छ। एडिसनल इन्फर्मेसनमा चाहिँ तपाईँले यहाँ हेभी एप्लाइड बिफोर फर /7 जब्स अफर भनेको छ होइन, योभन्दा तपाईँले अगाडि चाहिँ जब एप्लाई गर्नुभएको छ यो स्विडेन जबमा भने छैन भने नो गर्नु होला होइन, छ भने यस गर्नु होला। प्लिज फिल इन वेन क्यान यु स्टार्ट इफ सेलेक्टेड भनेको छ। अब यहाँ यसरी क्लिक गरेर होइन तपाईँले चाहिँ यहाँ सेलेक्ट गर्न सक्नुहुन्छ थोरैमा नै, किनभने जति सक्दो तपाईँले चाहिँ छिटो गर्नु नै राम्रो हो। अब यहाँनिर भनेको छ वेयर डिड यु हेयर एबाउट अस भनेको छ। अब तपाईँ चाहिँ कसरी चाहिँ यहाँ आइपुग्नु भयो त भनेको छ। जस्तै अनलाइन जब पोर्टल, दिस वेब पेज, फ्रन्ट प्रिन्ट, यो विभिन्न छ होइन। यो जस्तै अनलाइन जब पोर्टल तपाईँले चाहिँ लाउनु भयो भने अलिक ठिक हुन्छ होइन। त्यसपछि तपाईँले अब यहाँनिर आई डिक्लेयर द्याट द एबोभ इन्फर्मेसन कम्प्लिट एन्ड करेक्ट भनेको छ। यसमा तपाईँले यस लगाउनु होला यसरी होइन, यता यसमा टिक लगाउनु होला यहाँ। त्यसपछि भनेको तपाईँले यो तल्लो पनि छ, यो तल्लोमा पनि यसरी यस लगाइदिनु होला है, यो पनि यस लगाउनु पर्ने हुन्छ। त्यसपछि भनेको तपाईँले यहाँनिर एप्लाई भन्ने अप्सन देख्न सक्नुहुन्छ, यो एप्लाईमा चाहिँ तपाईँले क्लिक गरिदिनु होला। यसमा क्लिक गर्नुभएपछि चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि एप्लाई हुन्छ र तपाईँले चाहिँ तपाईँको इमेलमा केही रेस्पोन्सहरू पाउन सक्नुहुन्छ यदि उनीहरूले हायर गर्न चाह्यो भने। सो यसरी तपाईँले चाहिँ स्विडेन सिजनल वर्क भिजामा पनि एप्लाई गर्न सक्नुहुन्छ। यो चाहिँ अहिले फर्म खुलेको रहेछ होइन, र तपाईँले यसरी चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। ओके साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सनु होला। नेक्स्ट भिडियोमा फेरि भेट्नेछौँ, तबसम्मको लागि गुड बाई।